छात्रवृन्द र भगवत प्रेमी सज्जनवृन्द, यहाँहरू सबैलाई आज पनि जय श्रीमन्नारायण भनेर पाठ प्रारम्भ हुन्छ। हामी तृतीय स्कन्धको 13 अध्यायमा पुगेका छौँ। यो पावन सन्दर्भ चलिरहेको छ मैत्रेय मुनि र विदुरजीको संवादको रूपमा। उता राजा परीक्षितलाई सुखदेव स्वामी महाराज कथा सुनाउँदै भइबक्सिन्छ। यही प्रसङ्ग यता सौनकादि 88,000 महर्षिहरूलाई सुतजीले सुनाइरहनु भएको छ। यहाँ धेरै संवाद, धेरै कथाहरू मिलेर अब एउटा कथा बन्ने यस महापुराण श्रीमद् वाङ्मयमा, श्रीमद् भागवत महापुराण वाङ्मयमा हामीहरू अवगाहन गर्दै यथामति आफ्नो गति सामर्थ्य अनुसार भागवतको स्वाध्याय गरिरहेका छौँ। यो त विद्यावताम भागवते परीक्षा भनिन्छ। विद्वानहरूको परीक्षा भनेको नै भागवतमा हो। भागवतमा गति प्राप्त गर्नको लागि पदवाक्य प्रमाणमा पारङ्गत भएको हुनुपर्ने। वेदोपनिषदाम सारा जाता भागवती कथा, वेद र उपनिषदको सारको रूपमा श्रीमद् भागवत महापुराणको वाङ्मयलाई बताइन्छ। र सबैतिर गति नभएको व्यक्ति न्याय, मीमांसा, व्याकरण, साहित्य, सङ्गीत, कला सबै कुरामा पूर्ण भएको व्यक्ति नै एउटा भागवतको प्रखर वक्ता हुने हो। तर अब हामीमा जति टुटेफुटेको ज्ञान हाम्रा आचार्यहरूले हामीलाई प्रदान गर्नुभएको छ, त्यसैको गति अनुसार हामीले यसको अनुभव गर्दै गर्दै स्वाध्याय गर्दै आएका छौँ। भगवान स्वयं आनन्द स्वरूप भइबक्सिन्छ र आफ्नो उपासना गर्ने, आफ्नो अध्ययन गर्ने, स्वाध्याय गर्ने, प्रवचन गर्ने, पाठ गर्ने, स्तुति गर्ने, जसरी भए पनि आफूसँग जोडिने भक्तलाई भगवानले परिपूर्ण आनन्द प्रदान गर्नुहुन्छ। यो आनन्दकन्द स्वरूपको मङ्गलमय स्वरूप नै यस्तो छ। र त्यस्ता मङ्गलमय भगवानले गरेका पावन लीला चरित्रहरू, स्वयं आफैले गरेका भगवानका लीला कर्म र आफूले शक्ति दिएर अरूबाट गराएका लीला चरित्रहरूलाई पनि हामी श्रवण गर्दैछौँ। महर्षि वेदव्यासले अनुग्रह गरेको, सुखदेव स्वामी महाराजले प्रसाद गरेको यस पावन प्रसङ्गमा अब 13 अध्याय, तृतीय स्कन्धको 13 अध्यायमा हामी जाँदैछौँ। योभन्दा गत प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ ब्रह्माजीले कसरी सृष्टि गर्दै गर्दै जानुभयो, सृष्टिमा कति अडचनहरू आए, संसारमा विभिन्न प्रकारका बाधाहरू अड्काउहरू आउँछन्, तर परमात्मालाई सम्झेर काम गर्दै गएपछि भगवानले सहायता गर्नुहुन्छ। ब्रह्माजीलाई पनि बेला बेलामा कहिले दर्शन दिएर, कहिले उपदेश दिएर, कहिले वेदको ज्ञान दिएर, कहिले शिक्षा दीक्षा दिएर भगवानले ब्रह्माजीलाई निर्देश गरिरहनु भएकै छ। र गर्दा गर्दै 4 मुखबाट 4 वेद, 4 आश्रम, तिनका वृत्तिहरू सबैको ब्रह्माजीले सृष्टि गर्दै जानुभयो। जब त्यो सृष्टि भनेअनुसार अगाडि बढ्दै थिएन, अनि भगवान श्रीमन्नारायण प्रभुको ध्यान गरेर ब्रह्माजी बसिरहेको बेलामा ब्रह्माजीको शरीर 2 भागमा विभाजित भयो। एक भागबाट स्वयम्भू मनु महाराज हुनुभयो र अर्को भागबाट शतरूपा महारानी हुनुभयो। अब स्वयम्भू र शतरूपा महारानीबाट यो जोडी भएर मिथुन भएर यो सृष्टि प्रक्रिया अगाडि बढ्दछ। र उहाँका 5 सन्तानको पनि चर्चा 12 अध्यायमा गरिएको छ। 2 भाइ छोरा र 3 वटी छोरी। जुन छोरीको विवाह गरेर फलाना फलानालाई दिनुभयो भनेर चर्चा पनि गरियो। त्यो कथा अगाडि विस्तारपूर्वक आउने भएको हुनाले हामी अध्यायमा प्रवेश गर्दैछौँ। अब 13 अध्यायको प्रथम श्लोक सबैले उच्चारण गरौँ सँगसँगै। निशम्य वाचं वदतो मुनेः पुण्यतमां नृप भूयः पप्रच्छ कौरव्यो वासुदेव कथा धृतः। भूयः पप्रच्छ कौरव्यो वासुदेव कथा धृतः। हे नृप, राजा परीक्षित, सुखदेव स्वामीजी महाराज भन्नुहुन्छ, हे महाराज, हे परीक्षित, वदतः गदतः मुनि मैत्रेय, यसरी उपदेश गर्दै गरेका मुनि मैत्रेयको मुखबाट निस्किएको पुण्यतमाम अत्यन्त पवित्र मधुस्रवा मह जस्तै मिठा भगवानका चरित्र, भगवानका लीलाहरूलाई वाचम निशम्य, यस्ता चरित्रहरूलाई श्रवण गरेर आकर्ण्य श्रवण, निशम्य भनेको आकर्ण्य श्रवण गरेर वासुदेव कथाहृत, भगवान वासुदेवका कथामा अत्यन्त आदर छ जसको, त्यस्ता कौरव्य भनेका विदुरजीले भुज फेरि पनि पप्रच्छ सोध्नुभयो। भुज फेरि पनि पप्रच्छ सोध्नुभयो। विदुर उवाच,
सबै स्वयंभुवः सम्राट प्रियः पुत्रः स्वयंभुवः प्रतिलभ्य प्रियां पत्नीं किं चकार ततो मुने प्रतिलभ्य प्रियां पत्नीं किं चकार ततो मुने। अब विदुरजीले मैत्रेय मुनिसँग फेरि सोध्नुहुन्छ, हे गुरुदेव, हे मुने, हे मननशील, स्वयंभुवः ब्रह्माजीका पुत्र छोराको रूपमा प्रकट भएका सम्राट स्वयंभू मनु महाराज, सबै प्रसिद्ध स्वयंभुवा मनु, प्रसिद्ध जो स्वयंभू मनु महाराज हुनुहुन्छ, उहाँले प्रियाम पत्नी, आफ्नी अत्यन्त प्रियतमा पत्नीलाई प्राप्त गरेर, प्रतिलभ्य प्राप्त गरेर, किम चकार, अब पत्नीको साथमा उहाँले सृष्टि अगाडि कसरी बढाउनु भयो, के गर्नुभयो भनेको सृष्टि अगाडि कसरी बढाउनु भयो। तेस्रो नम्बरको श्लोक, चरितं तस्य राजर्षे आदिराजस्य सत्तम, चरितं तस्य राजर्षे आदिराजस्य सत्तम, ब्रूहि मे श्रद्धानस्य विश्वक्सेनाश्रयो ह्यसौ, ब्रूहि मे श्रद्धानाय विश्वक्सेनाश्रयो ह्यसौ। हे सत्तम, सज्जनहरूमा अत्यन्त श्रेष्ठ भएका हे मैत्रेयजी, आदिराजे, प्रथम मनु आदि राजा, राजाहरू मध्येमा श्रेष्ठ राजर्षि, राजा ऋषि, राजाहरूमा ऋषि भएका श्रेष्ठ भएका स्वयम्भू मनु महाराज, यस्ता मनु महाराजको चरितम, आदिराजस्य मनोः चरितम, आदिराजा राजर्षि मनुको चरित्र जो है, श्रद्धानाय, अत्यन्त श्रद्धालु मलाई हजुरले ब्रूही बताइबक्स्योस्, यस्मात् हि, यस्मात् जुन कारणले, असौ मनु, जो मनु महाराज विश्वक्सेनाश्रय, विश्वक्सेन भनेको भगवानको आश्रयमा रहने हुनुहुन्छ, अर्थात् विश्वक भनेको सर्वत्र सेना आज्ञा, विश्वक सेनाको अर्थ के हो, विश्वक्सेन भनेको चाहिँ विश्वक भनेको सारा विश्वभरि, विश्व अञ्चति गच्छति इति विश्वक भनिन्छ नि। तो विश्वक भनेको सर्वत्र व्यापक भएर रहने भएका परमात्माको सेना भनेको आज्ञा जो हो, त्यो आज्ञालाई आश्रय गर्ने भएका, पालन गर्ने भएका हरिप्रपन्न सह, भगवानका प्रपन्न, यस्तो अर्थ पो निस्किन्छ त। स्वयम्भू मनु महाराज भगवानका प्रिय भक्त, भगवत प्रपन्न हुनुहुन्थ्यो, हरिप्रपन्न हुनुहुन्थ्यो। अतः तत्चरित्रम, त्यस्ता स्वयम्भू मनु महाराजको चरित्रलाई अवश्यम प्रष्टव्यम, अत्यन्त सोध्नुपर्छ, प्रश्न सोध्नुपर्छ र अनि सुन्नु पनि पर्दछ, किनभने महात्माहरूको चरित्र श्रवण गर्नाले नै जीवन धन्य धन्य बन्दछ। 4 नम्बरको श्लोक, कि श्रुतस्य पुंसां शुचिरश्रमस्य नन्वञ्जसा सूरिभिरेरितोऽर्थः, यत्तद् गुणानुश्रवणं मुकुन्द पादारविन्दं हृदयेषु येषां, पादारविन्दं हृदयेषु येषां। महापरिश्रम साध्य शास्त्र श्रवणस्य फलं भागवत गुणानुशीलनम् इति आह श्रुतिः, श्रुतस्य इति। अब यो श्लोकमा के भनिन्छ भने, सम्पूर्ण परिश्रम गरेर शास्त्रको अध्ययन गर्नु, शास्त्रको अध्ययन गरिसकेपछि निचोड कुरा के निस्किन्छ भने भगवत सेवाको पराकाष्ठा भागवत सेवा हैन। भगवान त अब जो परिपूर्णतम हुनुहुन्छ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, प्रभुलाई कुनै चिजको आवश्यकता छैन। भगवानको सेवा गरे पनि उहाँको सेवामा खाँचो छैन, हामीहरूले नगरे पनि उहाँको सेवामा खाँचो छैन, कमी छैन, किनभने उहाँको नित्य सेवा गर्ने, नित्य स्तुति गर्ने कति हो, कति असङ्ख्य महान महान ज्ञानीहरू हुनुहुन्छ हैन। स्तुन्वन्ति दिव्यैस्तवैः वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। भगवानको स्तुति कसैले गरे पनि, सेवा कसैले गरे पनि, नगरे पनि भगवान भोकै हुनुहुन्न, भगवानको सेवामा कमी रहँदैन। तर हामीले गरिएको जो सेवा हो त्यो के को लागि हो भन्दा हाम्रै श्रद्धा प्रीति बढाउनको लागि हो हैन। आफ्नो श्रद्धालाई जागृत गराउनको लागि, भगवानका प्रति मेरो भक्ति भाव छ है भनेर त्यो प्रभुका सामनेमा आफूमा भएको भित्र जो प्रेमको उद्गार हो त्यसलाई अभिव्यक्त गरेको मात्रै हो। सर्वव्यापक प्रभु, सर्वकाम प्रभु, अवाप्त समस्त काम प्रभु, परिपूर्णतम प्रभुलाई
हामीले के दिएर के गरेर के हुन्छ र हैन। तर भगवानको सेवा गरिन्छ। त्यो भगवानको सेवा गर्नुभन्दा पनि ठुलो के हो भने भागवतको सेवा हैन। 60,000 वर्षसम्म भगवानको सेवा गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ एक दिन तदीय भगवानका भक्त भागवतहरूको आराधना गर्नाले मिल्छ भनेर पद्म पुराणमा भगवान शङ्करजीले माता पार्वतीलाई बताउनु भएको छ। 60,000 वर्ष कहाँ भगवानको सेवा, कहाँ एक दिन भगवानका भक्तको सेवा। त्यो भक्तको सेवा र भक्तका चरित्रहरू श्रवण गर्नाले के हुन्छ भने हामी पनि त्यो हाम्रो जीवन कसरी भक्तिमय बनाउनु पर्छ भन्ने कुरा सिक्न सकिन्छ। त्यही भएर भन्दै हुनुहुन्छ महापरिश्रम साध्यस्य शास्त्र श्रवणस्य, ठुलो परिश्रमले साध्य हुने भएको जो शास्त्र श्रवण हो त्यसको फल के हो भने भागवतहरूका गुणको अनुशीलन गर्नु। महाभागवत महान ज्ञानीहरूको चरित्र ये यथा तत्र वर्तेरन्, सम्पूर्ण वेद पढिसकेपछि शिक्षा दिने बेलामा गुरुकुलमा आचार्यहरूको तर्फबाट श्रुतिहरूले भन्नुहुन्छ कि ये यथा तत्र वर्तेरन् ते तथा तत्र वर्तेथाः, एष आदेश एष उपदेश। महान ज्ञानीहरूले जसरी उठ्नुहुन्छ, जसरी बस्नुहुन्छ, जसरी उहाँहरूको दिनचर्या हुन्छ, खानुहुन्छ, पिउनुहुन्छ, सुत्नुहुन्छ, उठ्नुहुन्छ, हिँड्नुहुन्छ, सारा उहाँहरूका चेष्टाहरू भगवानमय बनेका हुन्छन् हैन। नारायणैकनिष्ठस्य या चेष्टा तदर्चनम यो जल्पः ससजपः तद्ध्यानम यन् निरीक्षणम। भगवानमा समर्पित भएर लागेका जो भगवानका प्रिय भागवतहरू हुनुहुन्छ उहाँहरूले गरेका सम्पूर्ण चेष्टाहरू जे छन् ती नारायणैक निष्ठस्य, भगवानमा निष्ठा राखेर चल्ने भएका महाभागवत महान ज्ञानीहरूका सारा चरित्रहरू के हुन्छन्, उहाँहरूले जहाँ हेर्नुहुन्छ त्यो भगवानको ध्यान हुन्छ, जे बोल्नुहुन्छ त्यो मन्त्र हुन्छ। किनभने भागवतहरूले महाभागवत महान ज्ञानीहरूले नचाहिने कुरा बोल्नुहुन्न र नचाहिने कुरा गर्नुहुन्न। उहाँहरूका सारा चेष्टाहरू तद्ध्यानम या निरीक्षणम, जहाँ हेर्नुहुन्छ त्यही नै ध्यान हुन्छ, उहाँहरूले जे बोल्नुहुन्छ त्यही नै मन्त्र हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ त्यही नै भगवानको आराधना हुन्छ। र त्यस्ता महान ज्ञानी भागवतहरूको अनुशीलन, गुणको अनुशीलन गर्ने, हामीले बस्ने कसरी, उठ्ने कसरी, खाने कसरी, पिउने कसरी, सुत्ने कसरी र भावना कसरी गर्ने, हामीले कुन भाव गरेर भगवानलाई आफूलाई भगवानका प्रति समर्पण गर्ने, त्यो सारा कुरा चाहिँ हामी केवल भगवानका मात्रै अद्भुत चरित्र सुनेर जान्न सक्दैनौँ। जो कि महाभागवतहरू ज्ञानीहरूको एक दिनको देखासिकीबाट पनि हाम्रो जीवनमा ठुलो परिवर्तन हुनसक्छ। र यो ठुलो परिवर्तनको लागि ज्ञानीहरूको भागवतहरूको सङ्गत अवश्य चाहिन्छ। त्यही भएर यही कुरा भन्दै हुनुहुन्छ कि येषां हृदयेषु मुकुन्द पादारविन्दम् उपास्यते तेषां भागवताना उपास्यते। जसले भगवान मुकुन्द मु भनेको मोक्ष र कु भनेको संसारको सुख पनि प्रदान गर्ने भएका भगवानका चरण अरविन्द, पाद अरविन्द भनेको भगवानका चरण कमलको निरन्तर उपासना गर्ने भएका भागवतानाम, त्यस्ता महाभागवतहरूको गुणानुश्रवणम, भक्तहरूको चरित्र गुणानुश्रवण, भक्तहरूका गुणको अनुश्रवण भनेको घरिघरि अनुशीलन श्रवण गरिरहनु। के हो भन्दा यत्तत् सुचिर श्रमस्य सुचरितम चिरकालम श्रमो यस्मिन् तस्य, लामो समय वेदाध्ययन गरेर वा शास्त्रको अभ्यास गरेर प्राप्त हुने भएको जो फल हो त्यो भनेको भागवतहरूको चरित्र श्रवण नै हो। र यस्मिन् तत्तस्य पुंसां नृणां श्रुतस्य शास्त्र श्रवणादे अर्थः फलम्। पुंसां नृणां शास्त्र श्रवणादे फलम, शास्त्र श्रवणको फल के हो, अन्धसा सजिलैसँग भागवतहरूको चरित्रमा मन लगाउनु र त्यसको अनुशीलन गरेर उहाँहरूले जसरी दिनचर्या बिताउनु भएको छ त्यसरी दिनचर्या बिताउनको लागि त्यहाँबाट गुण ग्रहण गर्नु। प्रशंसित अतो भगवत गुणावद भगवतजन गुणा अपि श्रवणीय, जसरी भगवानका चरित्रहरू श्रवणीय हुन्छन्। ईडितः सूरिभिः ईडितो अर्थः, सूरिभिः भनेका ज्ञानीहरूले ईडितः स्तुतः अर्थ प्रशंसा गरिएको अर्थ के हो भने भगवानका चरित्र जस्तै भागवतका चरित्रहरू पनि श्रवण गर्न योग्य हुन्छन्। भगवानका चरित्र कस्ता हुन् भन्दा गाईका दुध जस्ता हुन् र भागवतहरूका चरित्र कस्ता हुन् भन्दा भगवानका ज्ञानी भक्त भागवतहरूका चरित्र भनेका आमाका माताका दुध जस्ता हुन्। जन्मने बित्तिकैका बालकका लागि यद्यपि गाईको दुध पनि उत्तिकै पौष्टिक होला, तर त्यो जन्मेको बालकलाई सुपाच्य हुनलाई र उसले पचाउन सक्नको लागि उसलाई अत्यन्त पौष्टिक आहार हुन्छ।
आमाको दुध त्यस्तै भगवानका भक्तका चरित्रहरू आमाका दुध जस्ता हुन् भने भगवानका चरित्रहरू गाईका दुध जस्ता हुन्। त दुईटै चाहिन्छ चाहन त, तर समयअनुसारले चाहिन्छ भनेर यति महात्म्य गान गर्दै अगाडि श्री सुखदेव स्वामीजी महाराज फेरि भन्नुहुन्छ, इति ब्रुवाणं विदुरं विनीतं सहस्रशीर्ष्ण चरणोपधानं प्रहृष्टरोमा भगवत कथायां प्रणीयमानो मुनिरभ्यचष्ट प्रणीयमानो मुनिरभ्यचष्ट। विदुर प्रश्नमा आकर्ण्य विदुरजीको प्रश्नलाई सुनेर मैत्रेयजी भन्नुहुन्छ, इति इत्थम यस्तो प्रकारले ब्रुवाणम पृच्छन्तम विनीतम यस्तो सोध्दै गरेका अत्यन्त विनम्र झुकेका महाभागवत झुकेर गुरुको शरणमा परेका महाभागवत विदुरजीलाई सहस्रशीर्ष भगवत सहस्रशीर्ष पुरुष हजारौं शिर हुने भएका भगवानका अत्यन्त पवित्र चरित्र श्रुते चरणोपधानम चरणौ उपधीयते यस्मिन् सतं पादपीठायितं भगवान श्रीकृष्ण यस्य शिरसि कृपया चरणौ निधत्ते। भगवानले हजारौं शिर हुने भएका भगवानले पनि आफ्ना प्रिय भक्तको शिरमा चरण राखिदिनु भएको थियो। त्यस्ता प्रिय भक्त त्यस्ता अत्यन्त प्रिय भक्त विदुरजी अत्यन्त रोमाञ्चित हुँदै रोम पुलकित रौँ ठाडा ठाडा पार्दै पार्दै उदञ्चितानि रोमाणि यस्य स प्रहृष्ट रोमाः हर्षले गदगद भएर भगवानको कथा सुन्दा आनन्द भगवानको कथा श्रवण गर्दा आनन्द आयो भने सम्झनु भक्ति भनेको त्यही हो। भक्ति भनेको के हो? भगवानका प्रिय चरित्र श्रवण गर्दा स्वाध्याय गर्दा अध्ययन गर्दा सुन्दा र भन्दाखेरि आनन्द आयो, भित्रबाट एकदम रौँ ठाडा ठाडा परेर हृदय गदगद भएर अझ आँसुको धारा बगेर आयो भने सम्झनु भक्ति भनेको त्यही हो। भक्ति अरू केही कुरा होइन। भगवानको चरित्र कथा श्रवण गर्दाखेरि एकदम प्रेमको बाढी उम्रेर आयो भने वस्तुतः त्यही भक्ति हो। र यसरी उदञ्चितानि रोमाणी रौँ ठाडा परेका छन्। आनन्दाञ्चित गात्र आनन्दले एकदम रोमाञ्चित भएको छ गात्र जसको सम्पूर्ण भगवत कथायां प्रणीयमान भगवानको कथा प्रवर्त्यमान मुनि। अब मैत्रेय पनि त्यस्तै हुनुहुन्थ्यो। मुनि मैत्रेय प्रत्य अभ्यचष्ट अवोचते। उता विदुरजी पनि भगवानका प्रिय भक्त भगवानका श्री चरणलाई शिरमा राखेर भगवानको सधैँ ध्यान हृदयमा राखेर सधैँ ध्यान चिन्तन कीर्तन गर्ने भएका मैत्रेयजी पनि उस्तै परम भक्त हुनुहुन्थ्यो। र उहाँले पनि रोमाञ्चित हुँदै हुँदै सुन्ने र भन्ने दुवैजनाको यस्तो तारतम्य मिलो कि मानु अब समाधि नै त्यहाँ उपस्थित भयो, कथारूपी समाधि पो आयो त। समा भनेको एकै बुद्धि, सुन्ने र भन्नेको तारतम्य मिल्नु नै समाधि हो। कि मैत्रेय उवाच यदा स्वभार्यया साकं जातः स्वयंभुवो मनुः प्राञ्जलिः प्रणतस्येदं वेदगर्भमभासत प्राञ्जलिः प्रणतस्येदं वेदगर्भमभासत। यदा स्वभार्यया जति बेला आफ्नी पत्नीका साथमा शतरूपा नाम गरेकी पत्नीका साथमा साकम स्वयंभुवः स्वयंभू मनु महाराज जातः प्रादुर्भूत प्रकट हुनुभयो। स्वयंभू भनेका ब्रह्माजीबाट स्वयंभू अपत्यम पुमान स्वयंभुवः स्वयंभू भनेका ब्रह्माजीबाट प्रकट भएको हुनाले जसको नाम नै स्वयंभुवः बनेको छ। अनि मनु पनि भएको हुनाले स्वयंभू मनु पनि हुनुहुन्छ। वेदगर्भम ब्रह्मांडम ब्रह्माजीका प्रति प्रणतः। अब ब्रह्माजीका प्रति प्रणतः नम्र भएर झुकेर कृत प्रणाम प्राञ्जलि हात जोडेर वक्षमाणम आभासत अगाडि श्लोकमा जे भनिँदैछ त्यो कुरा भन्नुभयो। के भन्नुभयो भन्दा हात जोडेर स्वयंभू मनु महाराजले ब्रह्माजीसँग हे पिताजी, हे पिता मलाई के आज्ञा दिनुहुन्छ भनेर सोध्नुभयो। सोध्दै हुनुहुन्छ अगाडि त्वमेकः सर्वभूतानां जन्मकृते वृत्तिदा पिता अथापि न प्रजानां ते शुश्रूषा केन वा भवेत्। सर्वभूतानां सर्वेषां प्राणिनां त्वम् एक एव पिता। हे पिताजी स्वयंभू मनु महाराजलाई भन्दै हुनुहुन्छ। स्वयंभू मनु महाराज भन्दै हुनुहुन्छ ब्रह्माजीलाई, हे पिताजी लोक पितामह, हजुर नै सम्पूर्ण चराचर जगतका जति पनि प्राणीहरू छन् ती सबैको एकमात्र पिता हुनुहुन्छ। यतः जन्मकृत किनभने जन्म जसले दिन्छ त्यही नै पिता हो। जन्मकृत उत्पादकः
जन्म दिने भएको हुनाले र अनि पालन पनि वृत्ति पनि दिने भएको हुनाले पोषण पनि गर्ने भएको हुनाले अतस्तव यद्यपि अन्य अपेक्षा नवर्तते। हजुरलाई अब केही अरू खाँचो त छैन, तर पनि न अस्माकं प्रजानां ते तब शुश्रूषा परिचर्या केन वा कर्मणा भवेत्। मैले हजुरको के सेवा गर्न सक्छु पिताजी? हजुर आफै पनि पूर्ण भइबक्सिन्छ, समर्थ भइबक्सिन्छ, तर पनि सन्तान भएर जन्मेको हुनाले हजुरका प्रति मेरो केही न केही उत्तरदायित्व रहन्छ अथवा हजुरको सेवा गर्नु मेरो कर्तव्य रहन्छ र कुन चाहिँ कर्तव्य गरौँ हे पिता, आज्ञा दिनुहुन्छ कि त भनेर सोध्नुभयो। तद्विदेहि नमस्तुभ्यं कर्मस्वीड्यात्मशक्तिषु यत्कृत्वेह यशो विश्वक अमुत्र च भवेद् गतिः। तद्विदेहि हे ईड्य, हे स्तुत्य, हे स्तुति गर्न प्रशंसा गर्न योग्य हे पिताजी, आत्मशक्तिषु आत्मनः मम शक्तिर्येषु तेषु मत्शक्ति विषयेषु कर्मसु मध्ये अब ममा जति शक्ति छ, सामर्थ्य छ, आत्मशक्तिषु ममा रहेका सामर्थ्यले हजुरको शुश्रूषा सेवा गर्न म तयार छु। हे पिताजी हजुर आज्ञा दिबक्स्योस्। शुश्रूषा केन भवेत्, के कुन कर्मले हजुरको सेवा हुन सक्छ? जसरी हजुर प्रसन्न हुनुहुन्छ अब त्यो हजुरले आज्ञा दिबक्स्योस्। यहाँ अस्मिन् लोके विश्वक सर्वत्र यशो भवेत्, हजुरको पनि यो लोकमा यश फैलिने र मैले सेवा गरेर म पनि कृतकृत्य बन्ने, अमुत्र परलोकमा पनि गति मुक्ति प्राप्त हुने, यो लोकमा पनि हजुरको यश फैलिने र परलोकमा मलाई चाहिँ मुक्ति प्राप्त हुने, हजुरको कीर्ति फैलिने, त्यस्तो केही सेवा छ मेरो लायक उचित सेवा छ भने हे प्रिय पिता, हे आदरणीय मेरा वन्दनीय परम वन्दनीय प्रातस्मरणीय पिता, हजुरले आज्ञा दिनुहुन्छ कि त भनेर सोध्नुभयो। विधेहि आज्ञा दिनुहोस् सोध्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ प्रीतस्तुभ्यमहं तात स्वस्तिस्तादवां क्षितीश्वर यन्निर्व्यलीकेन हृदा साधिमेत्यात्मनार्पितं। हे तात, हे पुत्र, हे क्षितीश्वर, अब तिमी राजा भयो। हे महिपाल, यद यस्मात् निर्व्यलीकेन निश्चल हृदय, मनमा रतिभर पनि छल नगरिकन यस्तो पवित्र हृदयले जुन कुरा तिमीले मलाई भन्यौ, साधी शिक्षा दिनुहोस् भनेर सोध्यौ। आत्मना स्वयमेव अर्पितं निवेदितम्, अब तिमीले आफैले सोध्यौ कि मैले भनेर जो गर्नुपर्ने थियो नि त्यो कुरा तिमीले आफैले सोध्यौ। यस प्रसङ्गबाट तिम्रो यो विनम्र भावबाट म साह्रै प्रसन्न भएको छु, गदगद भएको छु मेरो पुत्र। क्रियायामभिप्रैति सोऽपि सम्प्रदानं प्रीतः, क्रियाले जसलाई अभिप्रेरित गर्छ नि त्यो पनि सम्प्रदान हो। यस्तो अर्पितम, तिमीले आफै मलाई यस्तो कुरा अर्पण गर्यौ कि म के गरौँ भनेर, यसबाट म बडा प्रसन्न भएँ। वाम युवाभ्याम, तिमीहरूको स्वस्ति मङ्गलम भूयात्, स्वस्तिस्ताद् यन्निर्व्यलीकेन हृदय साधिमेत्यात्मनार्पितं। प्रीतस्तुभ्यम् अहं तात स्वस्तिस्ताद्वां क्षितीश्वर। हे क्षितीश्वर, हे राजन, हे पुत्र, स्वस्तिस्ताद्, तिमीहरू दुवैजना दम्पतिलाई परम मङ्गलमय आशीर्वाद प्रदान गर्छु। तिमीहरूको जय होस्, तिमीहरूको स्वस्ति होस्, कल्याण होस्, मङ्गल होस्। छोरो भएर जन्मिएपछि पिताका प्रति यस्तै भाव, उच्च भाव राख्न पर्छ। छोरो भएर जन्मिएपछि तिमीले जे गर्न पर्ने थियो त्यो पूर्ण गर्यौ। तिम्रा प्रति मेरो धेरै धेरै आशीर्वाद छ। एतावत्यात्मजैर्वीर कार्याय पचितिर्गुरौ शक्त्या प्रमत्तैर्गृह्येत सादरं गतमत्सरैः। हे वीर, अप्रमत्तैः सावधानैः, सावधान भएर गतमत्सरो येभ्यस्तैः सनकादयो न कुर्वन्ति। अब महान ज्ञानी भएर पनि सनकादिहरूले यो मेरो आज्ञा पालन गरेनन् हैन। अब त्यसबाट उनीहरूले परम तपस्वी ब्रह्मचर्यमा बस्ने सन्यासी हुने भनेको हुनाले मैले रोक्न भन्न सकिनँ। तर अब उनीहरूले गरेको कुराबाट भित्री आत्मा प्रसन्न भए पनि बाहिरी मन चाहिँ खुसी भएन। किनभने अब मैले भनेको मानेनन् भन्ने दुःख जस्तो लाग्यो। तर तिमीले यसरी भित्रैबाट झुकेर मेरो आज्ञा पालन गर्दै मेरो मान राख्यौ हैन त, मेरो मान राख्यौ, मेरो सम्मान राख्यौ पुत्र। यसबाट म बडा प्रसन्न भएको छु। शक्ति अनुसारेण मात्सर्य रहित भएर शक्ति अनुसारले सादरम आदरपूर्वक यथा जसरी हुन्छ त्यसरी आज्ञा अतिशेष गुरौ
गुरुमा पितामा पुत्रहरूले आत्मजै पुत्रैही, आत्मज भनेका पुत्रहरूले यतावती अपचिति, यति नै पूजा गर्ने हो शक्ति अनुसारको। सबै कुरा अब पिताजी चाहिँ ल एकदम गरुङ्गो जिउको हुनु होला, छोराले बोकेर हिँड भन्नुभयो भने त कहाँ सकिन्छ त नि। शक्ति अनुसारको सेवा गर्ने हो होइन। आफ्नो सामर्थ्य अनुसारको तिमीले वाणीले मलाई गदगद पारेका छौ, खुसी पारेका छौ। सत्वमस्याम अपत्यानि सदृशान्यात्मनो गुणैः उत्पाद्य सासधर्मेण गाम यज्ञै पुरुषम यजा। अब अहिलेसम्म मैले गरेका सृष्टिहरू मध्येमा बडा बिचबिचमा बडा दुःख खेद क्षोभ भइरहेको थियो, अहिले तिमीलाई देखेर म प्रसन्न भएको छु। हे वीरपुत्र, हे वीरपुत्र, अप्रमत्त सावधान भएर मत। तिमीले अब के गर भने अस्याम आफ्नी महिषी पत्नी रानी शतरूपा महारानीको जो बुहारी छन् नि शतरूपा महारानी, यिनको गर्भबाट आत्मनः स्वस्य गुणैः सदृशानी, आफ्नो गुण जस्तै जस्तै अपत्यानी सन्तानहरूलाई उत्पादन गरेर धर्मेण धर्मपूर्वक गाम भनेको पृथ्वीलाई र प्रजाहरूलाई पनि साधी शासन गर, पालन गर। अनि यज्ञहरूद्वारा परमेश्वर भगवानको आराधना गर, धर्मपूर्वक प्रजाको पालन गर, सन्तान जन्माऊ अनि यज्ञद्वारा भगवानको आराधना गर। यो लोकमा पनि सुख शान्ति र परलोकमा शाश्वत आनन्द प्राप्त हुने जो कर्म हो त्यो तिमीले सम्पादन गर भनेर यसरी आज्ञा दिनुभयो। परम शुश्रूषणं मह्यं स्यात् प्रजा रक्षया तव नृप, भगवांस्ते प्रजा भर्तुर्ऋषिकेशो नुतुष्यति। हे नृप, प्रजा रक्षया प्रजाको रक्षा गर्नाले मह्यम मेरो परम शुश्रूषण हुनेछ। प्रजाको रक्षा गर्नाले मेरो सेवा हुनेछ। अरू छुट्टै सेवा मलाई चाहिएको अहिले चाहिने बेलै भएको छैन। म पनि समर्थै छु। त्यसो हुनाले अहिले तिमीले गर्ने सेवा भनेको नै सन्तान उत्पादन गर्ने र प्रजाहरूको भरण पोषण गर्ने, राजा बनेर राजगद्दीमा बसेर शासन गर। यसले शुश्रूषणम आराधनम स्यात्, यसैले मेरो आराधना हुनेछ। प्रजाभर्तु प्रजापालकस्य, प्रजापालन गर्ने भएका ते तब तिम्रा उपरमा भगवान ऋषिकेश भगवान श्री विष्णु पनि अनुतुष्यति, प्रसन्नो भवति, सन्तुष्टो भविष्यति। भगवान विष्णु पनि प्रसन्न हुनुहुनेछ। तेषां न तुष्टो भगवान यज्ञलिङ्गो जनार्दनः, तेषां श्रमो ह्यपार्थाय यदात्मानादृत स्वयं। येषां जसका ऊपरमा यज्ञलिङ्ग यज्ञ यजनैः आराधन श्रवण कीर्तनादिभिः लिङ्ग्यते ज्ञायते इति यज्ञलिङ्गः। भगवान प्रकट रूपले बाहिर जहाँ पाए त्यहीँ, अब भित्री हृदय पवित्र नहुँदासम्म जहाँ भन्यो त्यहीँ प्रकट हुनुहुन्न। भगवानको प्राकट्य भनेको यज्ञबाटै हुने हो। यज्ञलिङ्गः यजन, यज्ञ भनेको यजन आराधना श्रवण कीर्तन आदिद्वारा लिङ्ग्यते व्यज्यते ज्ञायते। जसको स्वरूपलाई यजन गरेर आराधना गरेर कथा श्रवण गरेर कीर्तन गरेर मात्रै जान्न सकिन्छ, त्यस्तो स्वरूप भएका भगवान यज्ञलिङ्ग प्रभु। यज्ञम लिङ्गम शरीरम यस्य, यज्ञ भनेको यज्ञ वै विष्णु, यज्ञ नै भगवानको लिङ्ग भनेको शरीर हो। त्यस्ता यज्ञमूर्ति वा यज्ञमूर्ति यज्ञस्वरूप भगवान जनार्दन जन्म अर्दयति, सबलाई परम आनन्द सुख प्रदान गर्ने भएका भगवान, जसका उपरमा न तुष्ट प्रसन्न हुनु भएन भने तेषां श्रम, तिनीहरूले गरेको परिश्रम सुखको साधनहरू सबै अपार्थाय अपगत, अर्थ फलम यस्य त्यो व्यर्थ भयो। जति परिश्रम गरे पनि भगवान प्रसन्न हुनु भएन भने ती कुनै पनि परिश्रमबाट भगवान प्रसन्न नभइसकेपछि त्यो निष्प्रयोजन भयो, त्यो फलशून्य भयो, व्यर्थ भयो। यद यस्मात् तैः आत्मा परमात्मा स्वयं नादृतः उपेक्षितः, जसले भगवानको आदर गर्न सकेनन्, भगवानको आराधना गर्न सकेनन् र भगवानलाई प्रसन्न पार्न सकेनन्, भगवानको प्रसन्नताको हेतुभूत आफ्नो अस्तित्व आफ्नो सत्ता भएको भए जस्तो भएन। भगवानको प्रसन्नता नभएपछि भएर के भयो, बाँचेर पो के भयो। त्यसैले भगवानलाई प्रसन्न पार्न प्रयास गर्नुपर्छ। भनेको मुखोल्लासको लागि आफ्नो जीवन के भगवान सधैँ रिसाइरहनुहुन्छ र खुसी पार्ने, त्यस्तो पनि त कुरा हुन्छ नि त। भन्दा आफ्नो अस्तित्व परमात्माले शरीर दिनुभयो, बुद्धि दिनुभयो, इन्द्रिय दिनुभयो, यो बाँच्ने आधार दिनुभयो, अन्न दिनुभयो, वस्त्र दिनुभयो, जल दिनुभयो, थल दिनुभयो, आकाश दिनुभयो, अवकाश दिनुभयो, सारा कुरा दिएर यो जीवन यत्रो रङ्गीचङ्गी संसारमा आएर
गर्ने यो सामर्थ्य जो पुरुषार्थ गर्ने यत्रो शरीर दिनुभएछ, अब एउटा गुण पनि नसम्झेर एउटा धन्यवाद साधुवाद पनि भनिन्न भने त्यो भगवान खुसी हुनुहुन्छ कि हुनुहुन्न, रिसाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ जहाँसुकै जाओस् आफू कृतज्ञ चाहिँ पक्कै भइन्छ। त्यो कृतज्ञताबाट हुने भएको अपराध बोधहीनता बोध जो हो त्यसले भगवानको सामनेमा प्रस्तुत हुँदाखेरि भगवान रिसाउनु भएको छ कि जस्तो लाग्छ कि जुन दिन त्यो बोध आउला नि त्यो दिन चाहिँ त्यो